बुझ्नुभएन? मान्छेको शरीरलाई के आधारले के कारणले यसरी मारिन्छ? छुरी रोपेर के गरेको थियो बिचरा त्यो महिलाले? त्यसकारण यो महिलाहरूको निमित्त गृह मन्त्रालय कहाँ छ? आज यो घटना भएको यत्रो दिन भइसक्यो, आजसम्म तपाईँहरूले खोज्नु पर्दैन? होइन भने तपाईँहरू राजीनामा दिनु, हामी चलाउँछौँ सत्ता। त्यसकारण यस्तो अन्यायचित यो व्यवहारले गर्दाखेरि यो समाजमा अझै विध्वंस हुन्छ। र यो अगाडिको मैले सुने अनुसार देखे अनुसार यहाँको सिसिटिभी फुटेज समेत बङ्ग्याएको अवस्था छ अरे। यो षड्यन्त्रकारी हत्या हो। दर्शक पनि यहाँ दिनदहाडै मानिसहरू खसी बोका काटिए काटिन थालेका छन्। जसरी पपन क्षेत्र भनेपछि एउटा घटनाको उद्गम बिन्दु नै बनिरहेको छ, जसरी पछिल्लो समय निरा आचार्य पाण्डेमाथि एक किसिमको दिनदहाडै चक्कु प्रहार गरेर हत्या भइरहेको छ। यसै सन्दर्भमा विशेष गरेर हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ। हजुर हजुरलाई स्वागत छ। धन्यवाद। हजुरको नाम चाहिँ? मेरो एम पाण्डे। अनि पछिल्लो समय निराजीको यो दिनदहाडै एक किसिमको हत्या भइरहेको छ, त्यो घटना चाहिँ के कसरी हुनु पुग्यो? तपाईँ उहाँको के पर्नुहुन्छ? नातेदार? म दाई पर्छु। दाई? हजुरको बहिनीको के रिसिभी थियो या केही पनि थियो? त्यस्तो हामीले केही पनि पाएको थिएनौँ। त्यो घटना चाहिँ कसरी हुनु पुग्यो कि थाहा छ? जसरी निराजीको यहाँभन्दा अगाडिको बानी व्यवहार कस्तो थियो? को एउटा व्यापारी हो, उसले दुःख गरेर खान्थ्यो, व्यापार गर्थ्यो, अरू त अब उसको केही पनि थिएन। जसरी यो घटनामा सँगमा केही व्यक्तिहरू आशंका लाग्ने किसिमका केही व्यक्तिहरू छ? छैन, कोही पनि छैन। केही छैन। हजुरको शुभ नाम? मेरो भावना खनाल। जसरी निराजीको एउटा दिनदहाडै हत्या भयो, त्यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँ? एकदमै विभत्स हत्या। यसरी पसल व्यवसाय चलाएर बसेकी इमान्दारी सरल व्यक्ति होइन, आज यसरी दिनदहाडै हत्या भएको, आज छ दिन हुँदासम्म मन्त्रालयबाट गृह मन्त्रालय यसरी निस् मौन भएर बसेको देख्दा अचम्मित भएका छौँ होइन। हामी पीडित पक्षले हरेक दिन यहीँ अगाडि बसेर हामी आफ्नो आवाजहरू उठाइरहेका छौँ, मिडियाहरू आएर पनि कभरेज गर्नुभएको छ, दिनुभएको छ। हामी बौद्ध चौकीमा पनि गएर हिजो मागहरू राख्यौँ, तपाईँहरू कहिलेसम्म हामीलाई उत्तर चाहियो भनेर माग राखिरहेका छौँ। गृहमन्त्री किन मौन छौँ, पीडित हामी यहाँ छौँ भनेर हामी यसरी नारा लगाउँदै अपराधीलाई सार्वजनिक गर, पीडितलाई न्याय दिए भनेर हामी आवाज उहाँ समक्ष कानसम्म पुगोस् र छिटो हाम्रो चाहिँ अपराधी पत्ता लागोस् र हाम्रो पीडित हाम्रो निराजीलाई चाहिँ न्याय होस् भनेर हामी मागमा हरेक दिन जुटिरहेछौँ। आज त्यो पीडित भनेको व्यक्तिलाई आज टिचिङ हस्पिटलमा राखिएको छ। हाम्रो दाह संस्कार हाम्रो हिन्दू धर्मअनुसार दाह संस्कारसम्म गर्न पाइ नरहेको अवस्थामा गृहमन्त्रीज्यूलाई यही मिडिया मार्फतमा भन्न चाहन्छु, यदि हेरिराख्नु भएको छ भने आफ्नै चेली छोरी सम्झेर यो पीडितलाई चाहिँ न्याय दिनुहोस्, राज्य किन मौन छ भन्न चाहन्छु। ओके, तपाईँले भन्दै गर्दा तपाईँ आफैमा आफै सुरक्षित छु भन्ने के तपाईँ? अब महिला कोही पनि सुरक्षित छैनन् सर। यदि यो हत्यारा पत्ता लागेन भने कोही महिला कोही सुरक्षित छैन। आज व्यापार व्यवसाय गरेर गरिखान्छु भन्ने व्यक्ति आज यहीँ छ, यहाँ मात्र नभएर जुनसुकै क्षेत्रमा पनि अब महिला कोही पनि सुरक्षित छैन सर। ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी मानिसहरू नै दिनदहाडै खसी बोका काटिए चाहिँ काटिन थाले, त्यो शब्दले पनि एकदमै हजुरले भनेर मलाई इन्टरभ्यूमा सोध्दै गर्दा पनि त्यो शब्द र यहाँ भएको घटना त्यो सब त्यो पनि सुन्न पनि नसक्ने अवस्थामा छौँ अहिले हामी पीडित पक्ष हौँ होइन। दिनदहाडे यसरी विभत्स हत्या गरिन्छ, सरस्वती नगर जस्तो ठाउँमा विभत्स हत्या हुन्छ, अहिलेसम्म प्रशासनले पत्ता लगाउन नसक्नु, आज छ दिन हुँदासम्म यो चाहिँ निरीह प्रशासन भन्न चाहन्छु। ओके, तपाईँले भन्दै गर्दाखेरि यो कपन क्षेत्रलाई चाहिँ विशेष गरेर यस्ता घटनाहरू धेरै घट्ने यो बौद्ध महानगरको बौद्ध अन्तर्गत पर्छ र कपन क्षेत्रमा र बौद्धमा यस्ता घटना चोरीका घटना धेरै। तपाईँलाई के लाग्छ यसमा चाहिँ योजनाबद्ध तरिकाले यो घटना घटाइएको हो के लाग्छ? अलिकति अब सर फ्यामिलीमा कुनै पनि यस्तो घटना नघटेको, हामीलाई यस्तो हत्या चाहिँ कसैको पनि भएको थिएन सर। यो चाहिँ कसरी गरे होला त्यो अपराधीले आएर त्यसरी त्यति ठाउँमा खोपेर काटेर त्यसरी हत्या गर्न सक्ने त त्यो त प्लान नियोजित नै तरिकाले गरे होला कि कसरी गरे होला त्यसको अनुसन्धान त गर्नै बाँकी छ भन्नुहुन्छ। हामी हिजो बौद्धमा गएर प्रशासनमा पनि सोध्यौँ होइन, सिडिओ कार्यालयमा पनि गएर हामीले आफूले इन्भेस्टिगेसन सोध्ने काम चाहिँ हामी हाम्रो पक्षबाट केही गरिरहेछौँ। कतिसम्म पुर्गेससम्म तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ भनेर माग राख्दा उहाँहरूले भन्नुहुन्छ तपाईँहरूलाई हामीले एभिडेन्ससहित दिनुपर्ने हुन्छ, एभिडेन्स जुटाउँदैछौँ, यसमा ढिला भयो भने तपाईँहरूले अन्यथा नलिनु होला, हामीले तपाईँहरूलाई पानी मुनि गए पनि खोजेर दिन्छौँ भन्नुहुन्छ उहाँहरूले। ओके,
पछिल्लो समयका समाचार अनुसार केही सिसी क्यामेरा फुटेजहरूमा अलिकति हुलिया मिल्दा खालका केही शङ्कास्पद एकजना पक्राउ पनि परिसकेको त्यो हामीलाई सार्वजनिक गर्नु भएको छैन, नगरिकन हामीले भन्न पनि मिल्दैन, त्यो इन्भेस्टिगेसनमा उहाँ हामीले हस्तक्षेप पनि गर्न मिल्दैन, ताकि खास मेन अपराधी बाहिर बस्ने र अरूलाई समात्ने नहोस् भनेर हामी चाहिँ तीव्र रूपमा तपाईँलाई एभिडेन्स ल्याउँछौँ भनेर अहिले प्रशासनले भनेको अवस्था छ। यहाँनिर भएको तपाईँहरूले देख्न सक्नुहुन्छ, नजिकै सिसी क्यामेरा त छ तर जडान गरिएको छ, त्यो चाहिँ महानगरले राखेको सिसी क्यामेरा हो। त्यो सिसी क्यामेरालाई चाहिँ यहाँको टोल सुधार समिति वडा अध्यक्ष कसैले पनि चलाउन पाइँदैन, त्यो नियमअनुसार महानगरको कमल पोखरीबाट मात्र हेर्ने यो प्रविधिलाई चाहिँ उहाँबाट चाहिँ अवलोकन गरिन्छ होइन, यसलाई हामीले छुन पनि पाइँदैन भनेर यहाँको वडा अध्यक्षज्यू पनि हिजो बौद्धमा कार्यालयमा गएर उहाँले केही कुरा आफूले प्रस्तुत गर्नुभयो। केही समाचार अनुसार यी सिसी क्यामेराहरू चाहिँ सञ्चालनमा नआएको पनि कुराहरू आइरहेको छ। यसमा त म राज्य गृह मन्त्रालय र राज्यलाई नै दोष दिन चाहन्छु, किनकि सिसी क्यामेरालाई देखाउनको लागि मात्र सिसी क्यामेरा किन राखिन्छ त पोल पोलमा? बरु व्यक्तिहरूसँग पैसा उठाएर तपाईँहरूले राज्यले गर्न सक्दैन भने हामी सहयोग गर्न तयार छौँ भनेर यो टोलवासी समुदायहरूले भनेको अवस्था छ। यही टोलको सचिव आएर पनि हिजो बोल्नुभयो, वडा अध्यक्षज्यू आएर पनि यहाँ हामीले बरु त्यसमा सहयोग गर्न तयार छौँ तर हामीलाई राख भनेर अनुमति पनि नदिने र यसमा चाहिँ यो बिग्रेको छ भने बनाउनुहोस् भनेर हामीलाई भने पनि हामी बनाउँछौँ, हामीलाई चाहिँ त्यो अथोरिटी पनि नदिने, उहाँहरूले बिग्रिएको पनि हामीलाई जानकारी नदिएको अवस्थामा आज यो घटना चाहिँ छिटो अपराधीलाई सार्वजनिक गर्न नसकेको अवस्था छ भने तपाईँहरूले कसरी कति छिटो गर्नुहुन्छ? अब यसलाई म भन्न र दबाब दिन आएको हो भनेर यहाँको वडा अध्यक्षज्यू जानुभएको छ। बौद्ध छ नम्बर वडाको वडा अध्यक्ष, टोल सुधार समितिको अध्यक्ष, सचिव लगायत सामाजिक अभियन्ता, म समाजसेवी हो, म यता पीडित पक्षको म नातेदार पनि पर्छु, अनि हामी लगायत पीडित पक्षहरू सबै यहीँ बसेर हामी आन्दोलनमा हरेक दिन लागिरहेछौँ, हामी निरन्तर लाग्छौँ। त्यो अपराधी सार्वजनिक नगर्दासम्म यो त सानो एउटा धिपको आगो मात्र बोलेको हो, यसले ठुलो रूप नलियोस् भनेर गृहमन्त्रीज्यूलाई यही मिडिया मार्फत जसरी तपाईँ यो निराजीको जुन दिन यो घटना घट्न पुग्यो त्यो दिन चाहिँ तपाईँ यहाँ यो स्थानमा आउनु भएको थियो? म यो स्थानमा आइनँ, पछि धेरै पछि थाहा पाएँ मैले, मेरो छोरी टेम्पोमा जाँदै रहेछ जाम भएको देखेपछि घटना भयो अरे यहाँनिर, मम्मी त्यहाँनिर सरस्वती नगरमा घटना भयो अरे, घरबेटी हो कि पसल हो कसलाई चाहिँ घटना गऱ्यो अरे भनेर छोरीले सुनायो। सुनाइसकेपछि चाहिँ मेरो श्रीमान र छोरी आउनुभयो, आउँदा सबै यो बोर्डर गरेको रहेछ, पुलिसले भित्र आउन दिएन, डोरीले बाँधिसकेको रहेछ। त्यति पछि थाहा पायौँ हामीले, थाहा पाएपछि चाहिँ उहाँहरूले डोरीभित्र त्यहीँ बाहिर बसेकोहरूलाई पुलिसहरूलाई त्यहाँको व्यक्तिहरूलाई मान्छेहरूलाई सोधेर निराजीको छुरी हानेको भन्ने थाहा भयो, त्यही त्यो हत्या छुरी हानेर हस्पिटल लगेको भन्ने चाहिँ जानकारी पाएपछि मेरो श्रीमानहरू घर जानुभयो, अनि छुरी हानेर हस्पिटल टिचिङ लगेको भनेको अवस्थामा हामी टिचिङ जाने अब हेर्न जाने भनेर नजिकको मेरो आफन्ती मेरो बहिनीलाई चाहिँ टिचिङमा गएर तिमी हेर बुझ अनि म आउँछु भनेपछि उनी टिचिङ गइन्, टिचिङ जाँदा भित्र छिर्न दिएन होइन, यहीँ राखेको छ अब छैन भन्ने थाहा पाएँ मैले त्यसपछि, अनि त्यसपछि म अर्को दिन बल्ल यहाँ आएँ, मैले त्यो घटनाको प्रत्यक्ष देखेँ। निराजीको आज लगभग यो घटना घटेको 6 दिन बितिसकेको छ, जसरी यो घटना घटिरहँदाखेरि तपाईँ आन्दोलनमा उत्रिरहनु भएको छ, त्यो आन्दोलन कहिलेसम्म जारी रहन्छ तपाईँको? अपराधी पत्ता नलाउँदासम्म जारी राख्छौँ हामीले, त्यो निरु जिल्ला प्लिज गृहमन्त्रीज्यू दाह संस्कार नगरेको त्यो सबलाई हामीले त्यसरी राखिरहेको छौँ होइन, त्यसलाई चाहिँ न्याय गर्नुहोस्, राज्यले न्याय गर्नुहोस् भन्न चाहन्छु होइन। हामी हरेक दिन आन्दोलन गर्छौँ, हामी यो संसद कार्यालय संसदमै जानु पऱ्यो नि जान्छौँ, जहाँ जानु पऱ्यो नि जान्छौँ, हामी यो मास अब बढ्दो रूपमा जान्छ यो चाहिँ। तपाईँले भनेको दाइ आज निराजीको पोस्टमार्टम भइसक्यो या भएको छैन? भइसक्यो, त्यसको रिपोर्ट यस्तो छ, त्यसको रिपोर्टमा चाहिँ के आएको छ? होइन, कतिपय रिपोर्टहरू छ, एउटा रिपोर्ट त छिटो 3 दिनमा आउने, 7 दिनमा आउने, 14 दिनमा आउने लगायतका रिपोर्टहरू हुन्छन्, 14 दिनको टेस्ट चाहिँ अझै नआइसकेको अवस्था छ। इन्भेस्टिगेसनमा मलाई लाग्छ इन्भेस्टिगेसन तीव्र रूपमा, यसमा चुनौती पनि छ उहाँहरूलाई, गृहमन्त्रीजीलाई चुनौती त छँदैछ, लगायत यहाँ हरेक प्रशासनलाई चुनौती छ। यस्तो दिन दहाडै सरस्वती नगर जस्तो ठाउँमा दिउँसैमा यस्तो हत्या हुन्छ र आज यो काठमाडौँको मुटुमा यस्तो हत्या हुँदाखेरि चाहिँ अपराधीलाई सार्वजनिक गर्न सकेन भने उहाँहरूलाई धेरै चुनौतीपूर्ण अवस्था आउन सक्छ। तपाईँले भन्दै गर्दाखेरि अब एउटा कुखुराको चल्ला काट्दाखेरि त काटिसके पछाडि त्यसको पखेटाहरू चलाउँदाखेरि के आवाजहरू आउँछ?
तर मानिसलाई दिनदहाडे यसरी काटिँदाखेरि त्यो घटना यहीँ यही स्थानमा हुन सकेको हुनसक्छ या बाहिर? मैले त्यसलाई चाहिँ खास गरी त्यो मैले घटना त्यो त्यतिखेर त्यो अवस्थामा देखेको भए चाहिँ मैले भन्न सक्थेँ. मैले त टिचिङमा लगिसकेपछि बल्ल जानकारी पाएँ, टिचिङ लगियो त्यो पनि बिरामी भनेर. अब म त भेट्न जाँदै थिएँ, पछि उहाँ त्यस्तो डेथ भयो अरे भनेपछि चाहिँ म गइनँ होइन. भोलि अब यहाँ कसरी यहीँ उहाँहरूलाई भेट्न गएँ, म त अब पीडित पक्षको मान्छेहरूलाई भेट्न आएँ होइन. त्यो अवस्थामा मैले देखिनँ. मैले उहाँहरूले भनेको सुन्दा चाहिँ बाहिर लगेर ल्याएर त गरे नहोला, त्यहीँ भित्रै गरे होला जस्तो लाग्छ मलाई चाहिँ. रगतै त्यही बगिरहेको अवस्थामा देखिसकेको व्यक्तिहरूले भनिसकेपछि चाहिँ भित्रै गरे होला भन्ने चाहिँ लाग्छ. अब त्यो त भगवान् जान्नुहुन्छ. र अब इन्भेस्टिगेसन गर्नुभएको छ पुलिस प्रशासनले, त्यसलाई बाहिर ल्याउनै पर्छ, त्यो हत्यारालाई सार्वजनिक गर्नै पर्छ, अपराधीलाई कारवाही हुनुपर्छ. हाम्रो नेपालमा फाँसीको सजाय छैन, 20 वर्ष जेल छ, त्यसलाई पनि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ. यस्ता अपराधीहरू 20 वर्षमा छुटकारा पाउने, फेरि अपराध गर्ने गतिविधिमा जाने गरेको यावत घटनाहरू छन्. अपराधी त अपराधीलाई चाहिँ फाँसी सत्य अपराधी पत्ता लाग्छ भने त्यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. दर्शबिन, आमा खाने औँसीकै दिनमा जसरी निरा पाण्डे आचार्यको एउटा विवश हत्या भयो, जो कि खसी बोका पनि यसरी काटिँदैनन्, दिनदहाडै मानिसहरू काटिन थालेका छन्, र आज विशेष गरेर यही घटनासँग सम्बन्धित रहेर उहाँका आफन्तहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ. तपाईँहरू सबैलाई स्वागत छ. जसरी निराजीको यो हत्या हुनुमा के तपाईँलाई शङ्काहरू के लाग्छ या लाग्दैन? शङ्का त व्यक्ति त त्यस्तो कुनै पनि हामीले अहिलेसम्म गर्न सकेको छैन. यो घटना एकदम अकल्पनीय छ. जसरी निराजीलाई जसरी यहाँ पसलभित्र नै मारिएको हुनसक्छ या बाहिरबाट मारेर ल्याएको हुनसक्छ, के शङ्का गर्न सक्छ? पसलभित्रै भएको हुन सक्छ. पसलभित्रै भएको? हजुर, जसरी तपाईँले भन्दै गर्दाखेरि निराको यहाँभन्दा अगाडि कुनै व्यक्तिसँग रिसिभी केही त्यस्तो थियो तपाईँलाई केही थाहा छ? रिसिभी केही पनि थिएन, हामीलाई थाहा थिएन त्यस्तो केही पनि थाहा छैन. तपाईँ निराजीको चाहिँ को पर्नुहुन्छ? म भाउजू. उहाँको यहाँभन्दा अगाडिको व्यवहार बानी व्यवहार चाहिँ कस्तो थियो? बानी व्यवहार त राम्रो थियो, आफ्नो दुःख गर्नुभएको थियो, खानुभएको थियो, कमाउनु भएको थियो, बाल बच्चा पढाउनु भएको थियो, त्यस्तो बानी व्यवहार त एकदम राम्रो थियो, केही नराम्रो कुनै पनि छैन. तपाईँले यो भन्दै गर्दाखेरि कुनै व्यक्तिलाई त्यस्तो शङ्का गर्ने केही आधारहरू तपाईँले लाग्छ या लाग्दैन? यसरी घटना घट्न पुग्यो होला भन्ने केही शङ्का छ? अहिलेसम्म कुनै पनि पाहीँबाट पनि शङ्का लाग्ने कुनै पनि छैन. तपाईँहरू यो न्यायको लागि लडिरहनु भएको छ, आज लगभग 5-6 दिन पनि भइसक्यो. तपाईँ निराजीले चाहिँ न्याय पाउनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ? हामीले न्याय पाउन पर्यो भन्नेमा छौँ, पाउनु पर्यो न्याय. न हामी त पीडितले न्याय त पाउनै पर्यो, हत्यारा सार्वजनिक गर्नै पर्ने हुन्छ. जसरी पनि पत्ता लाग्ला त यो हत्यारा चाहिँ लाग्न पर्ने हुन्छ, नेपालको कानुन अनुसार त लाग्नु पर्यो नि. यो देशमा यो गृह मन्त्र भए, यत्रो ठुलो ठुलो नेताहरू, यत्रो यो पुलिसहरू प्रशासनहरू छ, यत्रो प्रशासनको कामै त यो पत्ता नलागे त यो त हुँदै भएन नि. यत्रो यो नेपाल अधिराज्य. तपाईँ त्यो घटना घटेको दिनमा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, यही स्थानमा हुनुहुन्थ्यो बाहिर? म बालुवा खाने, कपन बालुवा खाने पसलमा. त्यो घटना घटेको थाहा पाइसकेपछि तपाईँ आउनुभयो भएर? आएँ, पाउन बित्तिकै 5 मिनटमा म यहाँ आएँ. उहाँको त्यो लासको प्रकृति हेर्दाखेरि कसरी तपाईँले हेर्न पाउनु? लास हेर्न पाइनँ मैले. हेर्न पाउनुभयो? के रगतहरू त्यहाँ के थियो? रगत थियो, भित्र रगतै रगत थियो, काउन्टरभित्र भुइँमा. काउन्टरभित्र यहाँ केही सिसी क्यामेराका नजिक पनि स्थानमा हामी देख्न सक्छौँ, पोलहरूमा सिसी क्यामेरा पनि छ. तर ती सिसी क्यामेरामा केही फुटेजहरू या सिसी क्यामेरा चलेको थियो या थिएन त्यति बेला? सिसी क्यामेरा चलेको थिएन. यहाँभन्दा अगाडि यो पसलमा सिसी क्यामेराहरू केही जडान गरिएको थियो या थिएन? पसलभित्र थिएन. कसरी यसलाई यो घटनालाई चाहिँ कसरी चाहिँ घट्न पुगेको होला भन्ने अलिकति पनि तपाईँहरूले शङ्का गर्न कुनै ठाउँ छैन यसो? त्यस्तो शङ्का गर्ने ठाउँ त केही पनि छैन. केही छैन, हामीलाई केही थाहा. आधी घन्टा अगाडि अब छोरी अनि त्यो बहिनीको भतिजले चिया लिएर आउनुभएको थियो, 2:31 बजेको कुरा. चिया पुऱ्याएर घरमा पुग्नुभयो, पुगेको आधी घन्टा पोचेको घटना थियो. हामीले 3 कति बजे थाहा पाएको? हामीले 3:15 बजे 3:30 बजे 2:31 यहाँ चिया ल्याएर छोराछोरी फर्क्यो. हामीले 3:40 हामीले त्यो खबर पाएको. जसरी आमा खाने औँसीकै दिन थियो, उहाँले एउटा टिकटक पनि पोस्ट गर्नुभएको थियो आमाको केही शब्दहरू बयान गर्दै. उहाँले त्यो भिडियो पनि केही समय अगाडि मात्रै हाल्नुभएको थियो. तर त्यो हाल्दा हाल्दा 81 यो घटना कसरी घट्यो, के तपाईँलाई अलिकति के डाउट लाग्दैन? हामीलाई त त्यही त
यो घटना त्यो त्यही दिन घटाउने भनेर सुनेको चाहिँ त्यो पहिले त एकको प्लानको घटना हो कि यो योजनाबद्ध तरिकाले घटना घटायो हजुर योजनाबद्ध नै हो यो त त्यही नै हो अरू त केही नै होइन मेरो भएको त्यही नै हो योजना तपाईँ चाहिँ उहाँको दिदी ओके तपाईँको बहिनीको लागि न्याय ढोका लाग्छ कि हामीलाई न्याय चाहियो हामीलाई चाहिँ हत्या सार्वजनिक गर्नु पर्यो जसरी पनि न्याय पाउनुहुन्छ तपाईँ यो न्यायको लागि कहिलेसम्म लड्नुहुन्छ नि राजीको हामी त यो जहिले बाहिर यो आउँदैन हामी त्यो टाइमसम्म हामी लडी नै राख्यौँ यसरी नै लडिराख्यौँ हामीले छोड्दै छोड्दैनौँ निराजीले चाहिँ अब न्याय पाउनुहुन्छ भन्ने कि ढुक्क तपाईँ हुनुहुन्छ यहाँभन्दा विगतले हेर्ने भने कतिपय घटनाहरूमा कतिपय व्यक्तिहरूले न्याय पाउँदैनन् निराजीको यो घटनामा चाहिँ न्याय पाउनुहुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ पाउनु पर्यो नि हजुर पाउनु पर्यो हामी जसरी पनि पाउनु पर्यो हामीलाई त एकदमै गाह्रो भयो छ हेर्नु अब मेरो हाम्रो एकदमै हाम्रो मुटुलाई लिएर गएको छ हेर्नु चुडा लिएर लगेको छ हामीले सहनै नसक्ने एकदमै गाह्रो यति गाह्रो भयो छ कि अब हजुरहरूलाई के भनौँ यो तपाईँहरूले जसरी पनि यो अब कहाँ पुऱ्याएर हुन्छ यो हत्यारालाई जसरी पनि यहाँ उसमा ल्याएर तपाईँहरूको बालबच्चाहरू कतिजना हुनुहुन्छ एकजना छोरी छ अहिले चाहिँ उहाँ कसको संरक्षणमा हुनुहुन्छ उहाँले कसले उसकै बाबासँग यो अहिले स्कुल जानुहुन्छ हुन्न उहाँको के छ अवस्था अहिले पछिल्लो स्कुल त अब आजदेखि खुलेको छ हिजोदेखि खुल्यायो अब उहाँले चाहिँ यो घटना घटेको भन्ने थाहा पाउनु भइसक्यो कि थाहा पाउनु भएको छैन भएर यो समाजमा घटेको एकदमै घनीभूत समस्याको रूपमा हामीले लिन्छौँ एउटा हामीले हिँड्दा हिँड्दै ठेस लागेर कदम कदाची एउटा कमिलो झिङ्गा मर्दा त कस्तो अवस्था हुन्छ भने यो त एउटा मान्छे हो बुझ्नु भएन मान्छेको शरीरलाई के आधारले के कारणले यसरी मारिन्छ छुरी रोपेर के गरेको थियो बिचरा त्यो महिलाले त्यस कारण यो महिलाहरूको निमित्त गृह मन्त्रालय कहाँ छ आज यो घटना भएको यत्रो दिन भइसक्यो आजसम्म तपाईँहरूले खोज्नु पर्दैन होइन भने तपाईँहरू राजीनामा दिनु हामी चलाउँछौँ सत्ता त्यस कारण यस्तो अन्यायचित यो व्यवहारले गर्दाखेरि यो समाजमा अझै विध्वंस हुन्छ र यो अगाडिको मैले सुने अनुसार देखे अनुसार यहाँको सिसिटिभी फुटेज समेत बङ्ग्याएको अवस्था छ अरे यो षड्यन्त्रकारी हत्या हो त्यस कारण के कारणले यो बङ्ग्यायो सिसिटिभी फुटेज तपाईँहरू कहाँ हुनुहुन्छ यहाँको जनप्रतिनिधि कहाँ हुनुहुन्छ म बुढा नीलकण्ठ नगरपालिकाको पराजित उम्मेदवार उपप्रमुखको उम्मेदवार पनि हुँ त्यस कारण तपाईँहरूको यहाँको हिजो भोट हालेर जिताएको जनप्रतिनिधि खै तपाईँहरूले बोलाएर ल्याउन सक्नुहुन्न उसको पीडितको मान्छे यसरी बसिरहेछन् बिचरा उसको बहिनी गुमाएको छ कसैको श्रीमती गुमेको छ कसैको आमा गुमेको छ भने तपाईँहरू के हेरेर बस्नु भएको छ अहिलेसम्म कहाँ हुनुहुन्छ हामी जाउँ सिंहदरबार सदनमा गएर म कुरा उठाउँछु र त्यहाँ सिंहदरबार घेराउ गर्नुपर्छ हामीले त्यहाँ बसेर तलब र भत्रा मात्र खाएर हुन्छ यति भन्दा भन्दै हजुरलाई म के भन्न चाहन्छु भने तपाईँको यो जुन एउटा छाडातन्त्र छ देशमा पुलिस प्रशासन छैन राज्य छैन संविधान छैन कुनै मुलुक कानुन केही नै छैन छ दिन भइसक्यो यस्तो भिड एरिया छ पोको पारेर ल्याएर छुरी हानेर भित्र एउटा बोरामा भेटिएको लास चिउँदै चेलीबेटीहरूलाई चाहिँ तपाईँको सारेआम गोली ठोकेर यस्तो सहरमा चौतर्फी मान्छे हजारौँ मान्छे आवाज आवाज गर्ने ठाउँमा यस्तो कसरी हुन सक्छ कदापि यहाँ कसैको कथोकल्पितबाट सिर्जित भएर उसलाई यो एउटा प्लानिङ गरेर हत्या गरिएको हुनुपर्छ हाम्रो महिला चेलीबेटीलाई त्यसर्थ सरकार कहाँ छ गृह मन्त्रालय कहाँ छ प्रहरी प्रशासन कहाँ छ यो ठाउँको जनप्रतिनिधि कहाँ छ यहाँ आएर उनीहरू पीडितलाई साथ दिनुपर्छ पर्दैन आज उसको छोरी बुहारी मार्नेले भोलि तपाईँको छोरीलाई छुरी हान्छ त्यतिखेर को जिम्मेवार हुन्छ हाम्रो ज्यानको बदला ज्यान दिनुपर्छ जुन सरकारले अहिले 20 वर्ष 10 वर्ष लगेर थुनामा थुनेर छोड्ने होइन अब त्यस्तालाई फाँसीको बदला फाँसी छुरीको बदला छुरी रोप्नुपर्छ होइन भने खबरदार हामी सम्पूर्ण महिला दिदी बहिनीहरू उठेर हामीले गएर कहाँ के गर्नुपर्छ हामी जे पनि गर्न तयार सिंहदरबार सिंहदरबार गएर हामी घेराउ गर्छौँ कुन निकायमा गएर बोल्नुपर्छ हामी बोल्छौँ उसको छोरी प्राप्त हुन्छ अब तपाईँ मेन यो गृह मन्त्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ अब अहिलेको वर्तमान गृह मन्त्रालय भएको अवस्था छैन हाम्रो प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल हुनुहुन्छ त्यो ठाउँमा त्यो अदामा भनेपछि उहाँकै अन्डरमा छ एक महिनामा दुई पटक विश्वासको मत लिएर मात्र हुन्छ सत्ता साझेदारी गरेर मात्र हुन्छ यो लुटतन्त्र हो यो गणतन्त्र होइन
तसर्थ यसलाई चाहिँ हिजो राजा महाराजा हुँदाखेरि चाहिँ यस्तो व्यतिथि थिएन, जे भए पनि मान्छेमा डर थियो, एउटा अभिभावकत्व थियो। त्यसकारण यो कालो गणतन्त्रलाई अन्त्य गर्नुपर्छ, अन्त्य गर्नै पर्छ, यही ठाउँबाट भन्छु म। र यहाँ सुन्नु, यत्रो भिडभाड जग्गा छ, अहिलेसम्म हेर्नु कुनै यहाँको एउटा उहाँहरूले भोट दिएर जिताएर पठाएको एउटा यहाँको जनप्रतिनिधि कहाँ हुनुहुन्छ? यहाँको तपाईँहरूले भोट दिनुभयो, तपाईँहरूले दिने भोट भनेको कस्तालाई हो? अहिले मैले एउटा पार्टीको कुरा जोड्न मिल्दैन यहाँ, तर म होइन, मिल्छ मिल्छ, तर पार्टीकै मान्छे आउनु पर्यो, कालो गणतन्त्रको प्रतिफल हो यो, मज्जाले मिल्छ, यो कालो गणतन्त्रको प्रतिफल। तपाईँहरूलाई के भन्नुभयो त उहाँहरूले आएर आश्वासन मात्रै दिनुहुन्छ? जो जो सत्तामा छ उसले पनि आश्वासन दिने हो, सुन्नु, जो सत्तामा छ उसले त सत्ता परित्याग गर्नुपर्छ, होइन भने देशमा घटेका यस्ता घटना, बेन हिजो मिटर ब्याजीलाई हजुरको उसले आफ्नो अधिकारको लागि ऊ गएर सडकमा बोल्दाखेरि प्रहरी प्रशासनले आएर उसलाई लाठी चार्ज गरेर रक्ताम्बे बनाएको अवस्था छ। तपाईँहरू के हेरेर बस्नु भएको छ? तपाईँहरू जस्तो जुझारु युवाहरू जानुहोस् न, यिनीहरूको पनि हामीले टाउको फोड्न नसक्ने त होइन नि, तर हामी एउटा अनुशासनमा बसेर एउटा प्रहरी प्रशासन भने के हो, न्यायालय भने के हो, अख्तियार भने के हो भनेर हामी एउटा अनुशासनमा बस्दा बस्दै एउटा महिलालाई आएर आज यत्रो समाजमा यस्तो सहरी एरियामा उपत्यकाको यस्तो सेन्टरमा एउटा पसलमा बसेको महिलालाई छुरी रोपेर बिचरा तडपाई तडपाई 20 ठाउँ छुरी रोपेर मारिन्छ भने यो चुप लागेर बस्ने न्याय यस्तो न्याय होइन, यस्तो कालो गणतन्त्र चाहिँदैन हामीलाई। अनि तपाईँको यहाँ को को आइसके, यहाँ मान्ने गुन्नेहरू, अब को को आइसके, दलालहरू को को आए यहाँ तपाईँहरूसँग कन्ट्याक्ट कसको भयो? सर त्यसरी चाहिँ कसैलाई पनि दलाल कसैलाई भन्नु मिल्दैन। यो बेलामा सरकार मेरो बुवा भए तापनि, मेरो बुवा भए तापनि हामीले विरोध गर्नुपर्छ। यो बेलामा पीडित महिलाले रोइरहेछ, राजनीतिमा जान्छ, तपाईले बुझ्नु भएको छ? यो सही कुरा हो, यो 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 राजनीति, तपाई भोलि सिंह दरबारमा गएर कालो मसो दल्न सक्नुहुन्छ? यो केस नगरी सकिकन भाइ, यो यहाँबाट एउटा तपाईहरुले तपाईले भोलि के गर्न सक्नुहुन्छ? उहाँ हेर्नु, पीडितको भाउजू, पीडितको भाउजू बिचरा, उहाँहरुको बच्चाको बच्चा नै त हो नि त, 30-32 वर्षको महिलालाई आफ्नो 10 वर्षको बच्चाले आमा कसलाई भन्ने? तपाईँहरू भन्नु, अब त्यो अधिकार चाहियो, त्यो अधिकार आमा दिनुपर्छ। यो मृतकको जसले चाहिँ यो क्षतिपूर्ति बेहोर्छ, आमा खोज्छ उसले, आमा खोइ उसको, आमा उसको खोइ, मिटर ब्याजी आफ्नो पीडा भयो भनेर गएर एउटा सडकमा तातो घाममा बस्दाखेरि पानी मात्र खाएर बस्दाखेरि न्याय नदिने लाठी चार्ज गर्ने यस्तो लोकतन्त्र चाहिँदैन देशमा। यदि भन्दा भन्दै भोलि तपाईँहरू यो जुलुस लिएर हामी जाँदैछौँ, तपाईँ नेतालाई निकालेर सिंह दरबारबाट कालो मोसो पनि दल्न रेडी हुनुहुन्छ? यो केसलाई उहाँले भोलिको दिनसम्ममा निकालेर भने तपाईँहरू के गर्न सक्नुहुन्छ? के कारणले अहिलेसम्म अनुसन्धान गर्दैन? 6 दिन भइसक्यो यो दूरदराज तपाईँको सुदूरपश्चिमाञ्चलमा भए पनि खोज अनुसन्धान हुन्छ? सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदी बहिनीले बाँच्ने अधिकार पाउनु पर्छ, र यो कुराको, यो कालो गणतन्त्रको अन्त्य हुनु पर्छ भन्छु। दर्शक बिन अब यहाँ उहाँ पीडितहरूले के भन्नुभएको छ भने, राजनीतिक छिराउँदैनौ, राजनीतिक बिना केही काम पनि हुँदैन, र मन्त्रीमण्डल गठन गर्न सकेको छैन, गृह मन्त्रालयमा मन्त्री चाहिँदैन, नसक्नेले छोड्नु पर्ने हो, नसक्ले नै छोड्नु पर्छ त्यो ठाउँ। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आम दर्शकहरूले पनि हातमा हात मिलाएर भोलि यो समस्या, हाम्रो निरा बहिनीलाई परेको समस्या तपाईँ हामीलाई पनि पर्न सक्छ, त्यसकारण हामीले देशको सुशासनको लागि, शान्तिको लागि तपाईँहरू आफैले आफ्नो बाटो बदल्नुहोस्। यो पार्टी ऊ पार्टी भन्ने होइन, कसले गर्दा देशमा सुशासन कायम हुन्छ, यो गणतन्त्रको उपलब्धि के पाउनुभयो यहाँहरूले? 17-18 वर्ष तपाईँहरूले गणतन्त्रमा के पाउनु भएको छ?